जति बिटी भने के हो है साथीहरु कति धेरै ल्याको नि सब यस्तो मेसिन सामसा गुड फिल भइरा छ उता मैले फेरि मेरो झोला यसरी बोके अनि नोकर वाला फिल भइरा छ एभ्रीवन वेलकम ब्याक टु सपना सानो युट्युब च्यानल के छ साथीहरू सन्चै हुनुहुन्छ होला म पनि ठिकठाक छु बिन्दा छु फाइन छु ठिक छु गुड छु जति बिटी भने के हो है साथीहरू अनि हजुरहरू नि आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु म चाहिँ घरमा छु हजुरहरूलाई थाहै छ है अनि घरमा आएको आज 3 दिन भयो आउने दिनको र हिजोको भ्लग चाहिँ एउटै बनाउँछु र आज तेस्रो दिनको भ्लग चाहिँ म अर्को बनाउँदैछु अनि हाम्रो मेरो युट्युब च्यानलबाट आउने भिडियोहरू कस्तो लाग्दैछ गोबर ल्यायो ऊ गोबर ल्याएछ कि आज घर लिप्ने हो सफा गर्ने ऊ त्यहाँ राख अगाडि कति धेरै ल्याएको नि स्याबास यो चाहिँ हाम्रो ठुलो बाबु हो अनि घरमा आज म आज पनि म खाना पकाउँदैछु हिजो पनि खाना पकाएँ आज पनि खाना पकाउँदैछु अनि अरू सबैजना काममा जानुभएको छ मलाई चाहिँ खाना पकाउनु भनेर छोड्नु भएको छ है आमाहरूले अनि त्यस पछाडि म चाहिँ खाना पकाउँदैछु अनि यो खाना भ्याइसके खाना पकाइसकेपछि आज चाहिँ यो घर लिपपोत गर्ने हो अनि त्यस पछाडि आजको मेरो विशेष काम भनेको घर लिप्ने र रक्सी पार्ने आज पनि रक्सी पार्ने काम अस्ति रक्सी भ्लग पनि हेर्नुभयो होला अनि आजको मेरो काम पनि फेरि आज पनि म रक्सी पार्दैछु है साथीहरू घरमा आएर अब साउने सङ्क्रान्ति हो कि के भन्छन् त्यो आउँदैछ नि त होइन सो मैले आज रक्सी पार्छु अनि घरमा छौँ हामी दुईवटा बाबु एउटा नानी छौँ मसँग 4 जना छौँ आज हामी 4 जनाले के काम गर्छौँ त्यो सबै देखाउला है त म तरकारी पकाउँदैछु भन्नु मेरो दुईवटा बाबु रक्सी पकाउन लागेको साथीहरू हामी यहाँ आगो फुक्दैछौँ आगो फुक्न नि डेन्जर छ है मेसिन छ आगो फुक्ने अनि म चाहिँ आजको मेरो काम रक्सी बनाउने घर लिपेर खाना खाएर भ्याइसकेँ अब रक्सी बनाउँछु होला साथीहरू चमक चमक आजको भ्यू चाहिँ दामी छ मैले बिहान लुगा पनि धोएँ आजको मौसम म चाहिँ यहाँ रक्सी पार्दैछु साथीहरू यहाँ भाँडा कुँडी यस्तो छ हाम्रो यो रक्सी पकाउने ठाउँ चाहिँ अलग्गै रहेछ यो कोठामा अनि यहाँ रक्सी पार्दैछु मैले अरू सबै कोही गोठालो कोही कोदो गोड्न जानुभएको छ म चाहिँ घरमा एक्लै छु बिहान पनि खाना बनाएँ अनि त्यस पछाडि घर लिपेँ त्यस पछाडि कोदो गोड्नेहरूलाई मैले खाना पस्काएँ अनि घर लिपेर फेरि अब रक्सी पसाल्दैछु यो रक्सी पार्ने काम हुँदैछ यहाँ हो साथीहरू के छ कस्तो लाग्दैछ हो भ्लग मेरो घरतिरको यसो कमेन्टमा लेख्नु होला है म चाहिँ एक्लै छु अहिले यसले चाहिँ आगो फुक्दैछु मैले फेरि म चाहिँ अब रक्सी निकाल्छु है साथीहरू रक्सी निकाल्छु अब म कति निस्क्यो भन्ने थाहै छैन मलाई कति निकालेँ भन्ने पनि थाहा छैन अब हेरौँ कति निस्क्यो के भयो के गर्यो पानी त कति तातो भयो निकाल्दैछु है साथीहरू के कति निस्क्यो यति मात्रै निस् रक्सी त यति मात्रै निस्क्यो त रक्सी त रक्सी फेरि पनि वर्क
कम छ है साथीहरु मेरो च्यानलमा मैले चाहिँ हिजो दिनभरि रक्सी पकाए साँझ भिडियो एन्डिङ गर्न भुलेको छु दिनभरि रक्सी बनाउन बनाउँदा ज्यानली थकी बस्छु मैले भिडियो एन्डिङ गरेन आज पनि मैले ब्लग निरन्तर गरिरहेको छु अनि आज चाहिँ 31 गते है मैले चाहिँ यो भिडियो आज बनाउँदैछु पोस्ट चाहिँ म 2-3 दिन पछाडि गर्न सक्छु यहाँ नेट छैन म चाहिँ आज फेरि मेरो घर जाँदैछु माइती घर जाँदैछु अहिले चाहिँ यहाँ खाना पकाउँदैछु अनि मेरो घरको सबैजना कोही घाँस काट्न कोही पूजामा जानुभएको छ आज चाहिँ पूजा रहेछ पूजामा जानुभएको छ यहाँ म मात्रै छु घरमा खाना पकाउँदैछु अनि बिहान पनि रक्सी बनाएको थिएँ है साथीहरू अनि रक्सी भएर मैले फेरि खाना पकाउँदैछु मेरो घरको यो अनि त्यसपछि खाना खाए पूजाबाट आउनु भएपछि अनि खाना खाएर आज चाहिँ डेलबाङ जाँदैछु अनि हिजो अस्तिका भ्लगहरू आज साँझ पोस्ट गर्छु अनि अहिले बनाएको चाहिँ भोलि साँझ अथवा पर्सि साँझ पोस्ट गर्छु नेट चल्यो भने उता घरमा अनि त्यस पछाडि कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला है साथीहरू ल है साथीहरू म चाहिँ माइत हिँडेको खाना साना खाएर एक्साइटेड छु म 3 दिनको जाँदैछु के गर्नु अब सुरु सुरुमा त 3 दिन बस्दा नि कति धेरै लङ टाइम 3 दिन बस्दा नि कति धेरै अच्छा 3 दिन बस्दा नि कति लङ टाइम बसेको जस्तो लाग्ने रहेछ अब मलाई त्यस्तो फिल हुँदैछ अनि एकदम गुड फिल भइरहेको छ उता जाँदाखेरि उता आउँदाखेरि ठिकै अनि आज चाहिँ साउने सङ्क्रान्ति हो कि के भन्छन् त्यो आज मनाउने हो सो म चाहिँ माइत जाँदैछु अनि ब्लग कस्तो लाग्दैछ साथीहरू राम्रो लाग्छ भने यसो लाइक पनि ठोकिदिनु च्यानललाई सब्सक्राइब गर्न त छँदैछ है अनि म चाहिँ अनि फेरि किन एक्लै जान लाग्यो भन्नु होला मेरो बुढा चाहिँ मासु लिन जानु भइसक्यो अघि नै तल कतातिर अनि उहाँले यतै मनाउने म चाहिँ उता मनाउने भएर हो म एक्लै जानु लाग्यो है अन्यथा नलिनु होला साथीहरू बिहा गरेपछि चाहिँ कस्तो फिल हुन्छ सोचिरहेको थिएँ यस्तो फिल हुँदो रहेछ यस्तो झोलाहरू बोकेर माइत जाने घर आउने चल्दैछ दिनहरू मैले चाहिँ ब्लग फेरि यसरी बनाएँ टाउकोमा बोकेर मेरो ब्लग कस्तो लाग्दैछ म त झोला टाउकोमा बोक्दै गाह्रो भयो उचाल्दा उचाल्दा हातै खायो सो म यसरी बोकेँ बिस्तारै हिँड्दैछु घाम लागेछ छिटो छिटो हिँड्न सक्दिनँ म बिस्तारै हिँड्छु हिँड्दा म यस्तो बाटोमा आइसकेँ साथीहरू उता घरबाट बहिनीलाई आऊ भनेको त आइज भनेको थिएँ उतातिर टावरले फेरि काम गर्दैन फोन गर्नुलाई अनि गाह्रो भए पनि के गर्नु यो पऱ्यो छ म चाहिँ अलिक थकाएर लगायो भने यसरी बोल्छु बिस्तारै थोरै थोरै आनन्दले बोल्न परेन र होइन फेरि बसेँ म
आज चाहिँ घाम लागेर एकदम गर्मी छ साथीहरू. खास मेरो घर त एक घन्टाको पुगिन्छ, एक घन्टा घर र माइतको दुरी एक घन्टा लाग्छ जानुलाई. अनि अच्छा त्यसले ठुक्क गर्मीले अलिकति भारी भएर म चाहिँ हिँड्न सकिरहेको छैन. अहिलेसम्म तिनचोटि बसिसकेँ. बहिनी आएछ जानु पर्ला भनेको वेट गरिरहेको छु, आएकै छैन. पसिना हेर्नु न, मैले फेरि मेरो झोला यसरी बोकेँ. मैले फेरि मेरो सामान यसरी बोकेँ, आधी यताबाट आधी यताबाट. यहाँ बोक्दा पनि दुखिसक्यो मलाई. घाममा मलाई सबभन्दा घाममा अघि गाह्रो भएको थियो, अहिले चाहिँ शीतलै छ. अनि बहिनीलाई वेट गरे गरे आएन, अनि अहिले फोन गरेको त बहिनी यता आइसकेर नि फर्केर फेरि उतै गइसक्यो भन्दै थियो. अनि म आउँदैछु भनेको फेरि, त्यसो भए फेरि म आउँछु भन्दै छ. आउँछु होला, भेटिन्छ होला. फेरि कसो फोन आयो, ए मेरो बुढाको फोन आयो. बुढी यहाँ आलोपत्र छ, यहाँ बाटोमा गाह्रो भएको छ, अहिले फोन गर्ने है. यस्तो बाटो हिँडेछु साथीहरू, म त जङ्गलको बाटो हिँडेछु. फेरि मैले मोबाइल यसरी समायो भने यताको झोलाले चाहिँ मेरो कुमसर पारिराखेको छ. मलाई क्यामेरा अठाउन नै ढाउ हुँदैछ, हुँदै रहेछ, हुँदैछ. यहाँ आउँदा चाहिँ एकदम खुसी लागिरहेछ मलाई साथीहरू. क्या साथीहरू, यहाँदेखि त मेरो गाउँ देखिन्छ. मेरो घर कहाँ छ खो, ऊ यहाँ छ मेरो घर, यो वाला, यो हाम्रो स्कुल. गाउँ आइपुगे, गाउँ आयो साथीहरू, फाइनल्ली गाउँ आयो. यता के हेरिराख्नु है, त्यहीँ जानु छ. म यहाँ डाँडादेखि बसेर हेर्दिनँ, म चाहिँ गइहालेँ. अब त्यहीँ त जानु छ, यहाँबाट हेरेर के बस्नु होइन. हेर्दै हेर्दै जाँदैछु, तर यसरी हेर्दै हेर्दै जाँदैछु. अगाडि बाटो यसो छ, यता हेर मेरो गाउँ, अनि यता हेर बाटो. बहिनी आयो फाइनल्ली, ऊ त्यहाँ आउँदैछ दुई चार घन्टाको समय पछाडि. के हो बिचमा गाई आइदिने, तैँले दिइस् नि सर अलिकति वेट गर. के ल्याइस्? तेरो लागि ल्याइदिएको, म त झन्डै खाएँ नि. थ्याङ्क यू. ऊ पनि ब्लग बनाउँदै, म काप्ला उकि डाँगा जे गाले जाँसी नि बल्ल भेट्यो यो कमेडी भइरहेको छ. म कति वेट गरेँ, कति वेट गरेँ. उर्जा लटे जाऊ, कसो गर्नु कि देखेन. म त ओभर थाकेँ नि, म झन् ओभर थाकेँ. म यहाँ कमेडी भइरहेको छ मलाई. कहाँदेखि फर्केको रे? घर मेरो घर आइसक्यो साथीहरू, फाइनल्ली. अचन नसम्झा अरे हाम्रो घर. हेलो, मेरो घर किर, मेरो घर, मेरो घर, मेरो घर कति राम्रो. घर आइपुग्यो फाइनल्ली, मेरो माइत आइपुगे. ल तिम्रो मेरो माइत आइपुगे, ल त्यो पनि मानम. म माइत आइपुगे, यिनीहरूले घर भन्नै दिएनन्. माइत आए, अब यो पाएको तैँले अबे तैँले यस्तो पाएको. पुरा फिल हो यार, मेरो बहिनीले यस्तो पायो मायाको चिन. मुक्तकार विपना मगर काफिया खै, काफिया हट्यो, हट्यो. मेरो बहिनीले यस्तो पायो, हिजो उसको प्रोग्राम थियो अनि त्यहाँ गएर यो पाएछ, अनि यो डोसल्ला पनि पायो. कति राम्रो पाएछ है,
थ्याङ्क यू आयोजक टिमलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद. मेरो बहिनीको सानो कलालाई हजुरहरूले सम्मान गरेर यति दिनुभयो, खुसी लागिरहेको छ. मेरो बहिनीभित्र लुकेर रहेको प्रतिभालाई प्लस उत्तरको मान्छे फेरि भाउजू नमस्कार नमस्कार हाम्रो त यहाँ खुट्टा आइसके रहेछ. खुट्टा के खुवाएको के? कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन, खुसी लाग्यो मलाई. के र भर्खर निडा रहेछु म त नि, कप कप खाने अनि यस्तै खाएर म त भाउजूले चाहिँ रोटी बनाउँदै हुनुहुन्छ. हेलो, रोटी बनाउने हो. हाम्रो साउने सङ्क्रान्ति यस्तै हो, भैँसी मासु यहाँ रोटी चिल्ले रोटी. उहाँ बाबाले मासु काट्दै, आमाले ढाका काट्दै, बहिनी कम्मर सम्हाल्दै, म भिडियो बनाउँदै. हामी खाँदाखेरि फेरि भेट्छौँ लाको. अब साथीहरू यही आमाले सिधाउनु भयो भाउजूलाई सुरु गर्दै. साउने सङ्क्रान्ति हो यो, यो साउने सङ्क्रान्ति हो. हो ल, मासु भात खाऊ. मेरो मासु भात यहाँ छ, बाबाको त्यहाँ यता मासु मासु. हामी मासु भात खाँदैछौँ. बाई बाई. अरूको साउने सङ्क्रान्ति, मेरो त भदौने सङ्क्रान्ति भएको छ. रानीलाई आज रानीको बर्थडे अस्ति असारको 25 गते हो. गिफ्ट चाहिँ आज पाउँदै छ. यसले ल्याएको यसले म फेरि क्यामेरा गर्दैछु. धेरै हातबाट ल देल ल ल ल ल ल दियो ल ल ल कसरी दिने हो टाली बजा सम्मान मेरो बर्थडे गिफ्ट दिदीले धेरैभन्दा धेरै खुसी लाग्यो मलाई. मैले चाहिँ चक्लेट दिन पाएन मेरो दिदीलाई. एक दिन सम्झिन्छु. एक दिन एकै एउटा देख त्यो फोटो. यो तलको मिलाएन छ कि, अनि रिपिट नगरेर ठिकै छ. खै तेरो बर्थडे 25 गते असार 25 गते. ह्याप्पी बर्थडे रानी. गीत पार मक्खै यता हाँसेको हाँस. तेरे बिना मैं जीना सकता आमाले बुहारी बनाउने रे रानीलाई. बुहारी प्याक भइसक्यो. अब कसैले पनि रानीलाई मन पर्यो भनेर नभन्नु होला, नभन्नु होला, नभन्नु होला, नभन्नु होला. मेरो मामा हो है, त्यस्तो पाप गर्नुहुन्न. अनि यता फेरि मेरो भाउजू आज साउने सङ्क्रान्तिमा रोटी हाल्दै हुनुहुन्छ मेरो भाउजूले. हेलो भाउजू, कस्तो अनुभव हुँदैछ जेलबाङको पहिलो साउने सङ्क्रान्ति? हाई भाउजू. मेरो बिहापछिको फर्स्ट हो. ठिक छ, राम्रो छ. ठिक नभए मान्नु पर्यो. अब यस्तै होइन, मासु काट्दा कस्तो फिल भइरहेछ हौ बाबा? मासु काट्दाखेरि मलाई फिल भइरहेछ, अर्काको ज्यान मारेर हामीले खाने हामी राख्छ जस्तो नराम्रो जस्तो लाग्छ. अनि अब के गर्नु र, फेरि काट्नै पर्यो, खानै पर्यो. फेरि हाम्रो संसार पनि यस्तै छ. भैँसी मासु खाएर कस्तो भइरहेछ हौ हाम्रो? कस्तो भइरहेछ भैँसी? नबजानु हाँसेको हाँस. नयाँ कुर्ता लाएर कस्तो फिल भइरहेछ? एकदम हिरोइनवाला फिल भइरहेछ. अनि त्यसलाई भाँडा धोएर कस्तो फिल भइरहेछ?
रानी गिफ्ट पाएको जस्तो फिल भइरहेछ, एकदम फिल भइरहेछ, मलाई धेरै खुसी लाग्छ, फिल भइरहेछ एकदम। अनि मलाई भिडियो बनाएर कस्तो फिल भइरहेछ, कहिले पढाइ गरेन म आफूले आफूलाई गरिरहेछु, मलाई भ्लग बनाउँदा आनन्द मिल्छ, त्यही भएर मैले सधैँ भ्लग बनाउँछु, त्यही हो कुरा। अनि सुकुटी आइसक्यो नि त, को मलाई हो मेरो भाउजूले कति दामी दामी रोटी बनाउनु, यति बनाएर पो रहेछ दाइले लिएर आएको है, मसँग यति बेला भएको भए उहिले जान्थे, बल्ल बल्ल सिकेर बल्ल गए। मैले फेरि रोटी फर्काउनेमा मेरो ड्युटी परिरहेछ है साथीहरू, ड्युटी पुरी, यो त ऊ जस्तै भयो, फुल्की जस्तै भयो, फुल्की जस्तै भयो होइन के, फुल्की जस्तै, पानी पुरी जस्तै, यस्तो त हाम्रो अमेरिकामा नि हुन्न थियो, नेपालमा हुन्न, छोरीले यस्तो बनाएर देखाइ, छोरीले कि बुहारीले, छोरीले कि बुहारीले के दिन्छले, फेरि यस्तो त मैले जिन्दगी खाएँ है, अहिले कति वर्ष भयो है, 70 वर्षको भयो, अहिलेसम्म खाएको छैन, यस्तो फुल्का रोटी त खाएको छैन है, फुल्का हाँसेको हाँस, त्यो डायलग सिर्जना गर्नेलाई चाहिँ मान्छु मैले, हाँसेको हाँस, हाँसेको हाँसी भन्दाखेरि हाँसेको हाँस भएछ, हाम्रो गाउँतिर त्यो डायलग अलिक प्रख्यात रहेछ साथीहरू, मलाई चाहिँ थाहा थिएन, गाउँतिर होइन त्यो भन्ने मम्मी नै हो कि, ए आमा हो ल, आमा यसो वैज्ञानिक, सानो तिनो वैज्ञानिक नै हुनुभयो, त्यसको लागि बधाई छ, यसलाई चाहिँ अझै भाइरल गर्नुपर्छ साथी सङ्गी सबै मिलेर, हाँसेको हाँस, हाँसेको हाँसे भन्दाखेरि हाँसेको हाँस।